अर्थात प्रगति हासिल गर्नको लागि जो कोही पनि चाहन्छ सबै आफ्नो जीवन राम्रो होस् भन्ने सपना बुनिरहेका हुन्छन् अनि आफ्नो सुन्दर भविष्यको सपनाहरू पनि बुनिरहेका हुन्छन् आफ्नो सुन्दर भविष्यमा पुग्नको लागि कोही छिटो हतार गरिरहेका हुन्छन् अनि छोटो समयमा नै महानता प्राप्त गर्ने कसरतमा लागिरहेका हुन्छन् त कोही मानिसहरू बिस्तारै बिस्तारै प्रगतिको पथमा लम्किरहेका हुन्छन् जो छिटै महान बन्न खोज्छ अर्थात् सफलता हासिल गर्न सक्छ त्यो मानिस मानवताको दायराभन्दा बाहिर जान पनि समय लगाउँदैन तर जो मानिस बिस्तारै बिस्तारै काम गर्छ सबैको प्रशंसा मात्र होइन उसले सफलता पनि हासिल गर्दै अगाडि बढिरहेको हुन्छ कुख्याति र प्रख्याति दुई विपरीतार्थक शब्द जो सबैको मान सम्मान पाउँदै सबैको चर्चाको विषय बन्न पुगेको हुन्छ उनीहरू कुख्याति होइन प्रख्यातितिर लागिरहेका हुन्छन् भने जो सबैको नजरमा गिरेका हुन्छन् उनीहरू चर्चाको विषय बने तापनि कुख्यातिको बाटो अङ्गारिरहेका हुन्छन् त्यस्तै कुख्यातिको बाटोतर्फ अगाडि बढेकाहरूलाई औला ठट्याउँदै उनीहरूको काममा दुरुत्साहित गर्ने अनि प्रख्यातिले चर्चाको विषय बनेकाहरूलाई उनीहरूको काममा सहजता दिलाउँदै उनीहरूलाई सलाम ठोक्ने कार्यक्रम मेगाटकमा हार्दिक स्वागत गर्न चाहन्छु म भेषराज पाण्डे दर्शक वृन्द हामीलाई थाहा नै छ युवा समाज परिवर्तनका संवाहक हुन् यदि कुनै पनि ठाउँको विकास गरिनु छ भने त्यो ठाउँमा रहेका युवाहरूमा रहेको शक्तिको सदुपयोग गरिनु अत्यन्त आवश्यक हुने गर्छ तर त्यही शक्तिलाई यदि दुरुपयोग गर्ने हो भने समाज परिवर्तन अर्थात् देश विकासका बाधकको रूपमा पनि युवा आउन सक्छन् त्यसले गर्दा युवामा निहित शक्ति अनि क्षमताको कदर गरिनु अत्यन्त आवश्यक हुने गर्छ हामी सबैलाई थाहा नै छ विज्ञान प्रविधिले गर्दा आज विश्व साँगुरिएको छ तथापि नेपालमा योसँग सम्बन्धित धेरै प्रगति हासिल भएको पाइँदैन र युवाहरूलाई पनि सही अनुसार अगाडि बढ्नको लागि प्रेरित गर्ने कुनै कार्यक्रमहरू ल्याइएको पाइँदैन आजको मेगा टकमा हामी यो कामना गर्न सक्छौँ हामी यो चाहन्छौँ कि आजको मेगा टकबाट हामीमा पनि विज्ञान प्रविधिको क्षेत्रमा के गर्नुपर्छ भन्ने भावना हाम्रा सम्पूर्ण दर्शक वृन्दमा आओस् त्यो हामी कामना गर्न चाहन्छौँ पछिल्लो समयमा युवा पिँढीहरूमा विज्ञानको क्षेत्रमा केही गर्न खोज्दा खोज्दै पनि अर्थात् कुनै मसिनहरू बनाउन खोज्दा खोज्दै पनि आफूले चाहे अनुसारको काम गर्नको लागि नेपालको नीतिले दिएको छैन के यो युवालाई टार्गेट गरिएको हो अर्थात् उनीहरूको मनोबल गिराउने काम गरिएको अनि युवाहरू पछिल्लो समयमा अध्यक्ष होस् अर्धदक्ष होस् अर्थात् दक्ष नै किन्न होस् विदेश पलायन हुने क्रम जारी रहेको छ वास्तवमा यी देशहरूमा युवा जो नेपालबाट जाने गरेका छन् उनीहरूको लागि के त्यस्तो आकर्षण रहेको छ जसले गर्दा ती देशहरू आकर्षणको केन्द्र बनिरहेका छन् अनि नेपालमै काम गर्न चाहने युवाहरूको लागि के कस्तो वातावरण सिर्जना गरिनुपर्छ भन्ने बारे कुराकानी गर्नको लागि आजको मेगा टकमा मैले आमन्त्रण गरेको छु एक नेपाली युवा वैज्ञानिक दिनेश निरौला दिनेश सर नमस्ते अनि हार्दिक स्वागत मेगा टकमा नमस्ते यहाँलाई पनि धेरै धेरै धन्यवाद मैले अघि पनि भनिसकेँ तपाईँ विज्ञानको क्षेत्रमा अगाडि बढिरहनु हुने बढ्दै आइरहनु भएको एकजना नेपाली युवा वैज्ञानिक हुनुहुन्छ विज्ञानको क्षेत्रमा काम गर्दै अगाडि बढ्दा तपाईँले कस्तो पाउनुभएको छ नेपालमा विज्ञान अनि प्रविधिको क्षेत्र कस्तो रहेको छ नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि विज्ञान र प्रविधिका कुरालाई जोड्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद छ यहाँले यहाँको प्रोग्राममा यस्तो खालको प्रोग्राम चलाउनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद फेरि पनि देशमा विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्न खोज्ने काम गरिरहेका धेरै युवाहरू हुनुहुन्छ हामी जस्तै युवा साथीहरू हुनुहुन्छ कसैले चाहिँ रोबोटिक्सको क्षेत्रमा गर्नुभएको छ कसैले चाहिँ तपाईँको भनौँ न विभिन्न खालका कसैले मोटर बनाउने कसैले चाहिँ हेलिकप्टर बनाउने कसैले चाहिँ के बनाउने र हामी पनि त्यही क्षेत्रमा चाहिँ अलिकति केही गर्न सकिन्छ भन्ने एउटा दृढताका साथ लागिपरेका युवाहरूमध्ये तर जति अरू देशका युवाहरू यो क्षेत्रमा अगाडि बढिरहेका छन् नढाँटी भन्नुपर्दा हामी त पछाडि नै छौँ होइन र सामान्यतः के हुन्छ भन्दाखेरि यो अरू देशहरूमा चाहिँ विकसित देशहरूमा हाम्रा छिमेकी देशहरूमा इन्डिया चाइना जस्ता देशहरूमा चाहिँ देशले नै एउटा नीति बनाइदिएको हुन्छ त्यो नीतिले चाहिँ के गर्छ भन्दाखेरि युवा जो चाहिँ यो साइन्सका क्षेत्रमा रिसर्च गर्न खोज्छन् उनीहरूलाई चाहिँ देशले नै प्रोटेक्ट गरिदिन्छ हाम्रोमा चाहिँ यहाँ के छ भन्दाखेरि हामीले यदि कुनै पनि रिसर्च गर्न खोज्यो भने सरकारको नीति कानुन यी सारा कुराले त्यसलाई रोक्ने रहेछ
यो तितो सत्य तपाईँले अनुभव गरेको जस्तो मलाई लाग्छ, किनकि तपाईँ रकेट प्रक्षेपणमा पनि केही वर्ष अगाडि मलाई लाग्छ 2014 सालमा अर्थात् 2071 साल भन्न सकिन्छ विक्रम सम्बन्ध भन्यो भने त्यो टाइममा तपाईँले एउटा रकेट प्रक्षेपण गर्ने काम सफल पार्नुभएको थियो, त्यो टाइमको एउटा तितो सत्य बताउनु हुनुहुन्छ हो? हजुर, यो चाहिँ तपाईँको 2014 18 सेप्टेम्बरको कुराकानी हो। सरकारले नै आयोजना गरेको, विज्ञान मन्त्रालयले आयोजना गरेको नेसनल साइन्स डे भनेर त्यति बेला असोज 2 गते चाहिँ तपाईँको किर्तिपुरमा, किर्तिपुरको प्लानेटोरियम बिल्डिङमा तत्कालीन प्रधानमन्त्री श्री सुशील कोइरालाज्यूले होइन समुद्घाटन गर्नुभएको कार्यक्रम थियो। त्यसमा चाहिँ त्यो कार्यक्रममा हामीले पनि एउटा, म त्यति बेला गोल्डन गेट इन्टरनेसनल कलेजमा मास्टर्स सेकेन्ड इयरमा पढ्दै गरेको थिएँ, त्यति बेला मैले कलेजको तर्फबाट पार्टिसिपेट भएर एउटा रकेट चाहिँ स्याम्पलको रूपमा देखाउने र सँगसँगै प्रक्षेपण गर्ने भनेर राखेको थिएँ। त्यो प्रक्षेपण गर्नको लागि चाहिँ असाध्यै कठिन भयो। एउटा हल्का अलिकति ब्याकग्राउन्ड जान्न मन लाग्यो, तपाईँले जुन प्रयत्न गर्नुभयो त्यो सफल नै रह्यो हामी सबलाई थाहा नै छ, र त्यो धारणा कसरी आयो? किनकि नेपालमा यो रकेट प्रक्षेपण भन्ने कुरा सम्भवतः अहिलेसम्मकै नयाँ कुरा नै हो यो, तथापि तपाईँले गर्नुभयो, यो धारणा आउँछ नि, के देख्नुभयो जसले गर्दा तपाईँलाई आकर्षित गर्यो कि म पनि अब रकेटको क्षेत्रमा केही गर्नुपर्छ भन्ने त्यो एउटा सोच विचार आयो? यो चाहिँ यो कुरालाई जोड्न चाहिँ मेरो बच्चा बाल्यकालकै कुरातिर अलिकति लाँदा राम्रो होला जस्तो लाग्छ मलाई। म झापामा जन्मिएर झापामै हुर्किएको मान्छे, झापाको जुन गाउँमा म हुर्किएँ जन्मेँ त्यो ठाउँमा चाहिँ बेला बेलामा आकाशमा चाहिँ तपाईँको धुवाको लाइन देखिन्थ्यो, जुन एउटा एक खालको धुवाको लाइन देखिन्थ्यो। त्यति बेला हामी बच्चा बेलामा चाहिँ सबैजनाले के भन्नुहुन्थ्यो भन्दा यो चाहिँ रकेटको बाटो हो, यो बाटोबाट चाहिँ रकेट हिँड्छ भन्नुहुन्थ्यो। र त्यति बेला मलाई के लाग्थ्यो भन्दाखेरि तपाईँको रकेट हिँड्ने बाटो यो भए त्यो बाटो कसले बनायो होला भन्ने लाग्थ्यो। अन्ततः के रहेछ भन्दा त्यो चाहिँ त्यति बेला कुनै चाहिँ भनौँ न यो हाम्रो एरोप्लेन हिँड्दै गरेको कुनै चाहिँ धुवा फ्याँकेको जस्तो भन्ने कुरा बुझिएपछि होइन, पछि चाहिँ तपाईँको 19 बाल्यकाल सम्झनु भयो जब तपाईँ सानो हुनुहुन्थ्यो वास्तवमा के होला भन्ने कौतूहलता थियो तपाईँलाई। बच्चापनदेखि नै आएको थियो त्यसलाई प्र्याक्टिकल्ली गर्ने कार्य यो चाहिँ तपाईँको जब म भनौँ न यो हायर स्टडीको लागि यो सिलसिलामा चाहिँ काठमाडौँ आएँ, त्रिचन्द्र क्याम्पसमा भर्ना भएपछि त्रिचन्द्र क्याम्पसमा चाहिँ विभिन्न खालका वर्कसपहरू हुन्थे होइन, प्रत्येक वर्ष चाहिँ त्यहाँ एउटा साइन्स डे भनेर त्यसरी अर्गनाइज गरिन्थ्यो, अनि त्यसमा चाहिँ मैले त्यसबाट त्यहाँ आफूले चाहिँ के प्रदर्शनी नगरे तापनि अरूहरूको हेर्ने र आफ्नो स्टडी गर्दै गएँ। त्यति बेला मैले यो रकेट साइन्सको विषयमा अलिकति गहन तरिकाले बुझ्नुपर्छ भन्ने लाग्यो। सँगसँगै के गरेँ भन्दाखेरि तपाईँको यो किताब चाहिँ कहीँ पाइन्छ कि भनेर म बुझ्न गएँ, तपाईँका भोट आइटी भए बागबजारका सारा पसलहरू कहीँ कतै रकेट साइन्स स्टडी गर्ने बुक चाहिँ मैले पाइनँ। र मैले एउटा त्यहाँ एउटा नेसनल बुक स्टोर भन्ने छ, सेन्टर भन्ने छ, उसलाई चाहिँ मैले यो ल्याइदिन सक्नुहुन्छ भने ल्याइदिनुहोस् भनेर भने उहाँले कोसिस गरौँला भन्नुभयो। एक महिनासम्म पनि उहाँले कोसिस गर्दाखेरि नआएपछि एकजना मेरो साथीको बाबा चाहिँ इन्डियामा बस्नुहुन्थ्यो, उहाँको को साथी बेल्जियममा हुनुहुँदो रहेछ, उहाँले चाहिँ एउटा बुक त मगाइदिनु भयो, तर त्यो बुकमा चाहिँ तपाईँको रकेट कसले कसले लन्च गर्यो, कस्तो कस्तो रकेट थियो, अनि त्यो रकेटमा चाहिँ तपाईँको अथवा मिसाइल कसले बनायो, इजरायलले कस्तो बनायो, चाइनाले कस्तो बनायो, अमेरिकाले कस्तो बनायो भनेर फोटो मात्रै राखिएको थियो, हिस्ट्री मात्रै थियो। त्यसपछि मैले गुगलबाट चाहिँ यो कुराहरू सर्च गर्न थालेँ, स्टडी गर्न थालेँ, बिस्तारै बिस्तारै स्टडी गर्दै गर्दै जाँदाखेरि एउटा बुक फेला पऱ्यो, त्यो बुकबाट चाहिँ मैले डिटेलमा स्टडी गरेँ र फाइनल्ली त्यसको धेरै वर्ष पछाडि करिब करिब 4-5 वर्ष पछाडि चाहिँ अब चाहिँ मैले एउटा लन्च गर्नुपर्छ भन्ने खालको मनमा आयो। र भौतिक शास्त्रको विद्यार्थी तपाईँ ब्याचलर पढ्दै गर्दा मनमा कौतूहलता आयो, हजुर, आई मिन 5 वर्ष पछाडि म यो रकेट प्रक्षेपण गर्नुपर्छ भन्ने आँट तपाईँ ब्याचलर पढ्दा आएको कि? आर्ट चाहिँ तपाईँको ब्याचलर्समा फर्स्ट इयरमा हामीले रकेट अलिकति स्टडी गर्थ्यौँ, थोरै फर्मुलाहरू होइन, रकेटको तपाईँको थोरै फर्मुलाहरू याद गर्थ्यौँ, त्यति बेला त्यो फर्मुला सँगसँगै यसलाई चाहिँ कसरी बनाउन सकिन्छ होला भनेर मैले लागि परेर आर्ट आएको चाहिँ तपाईँको मास्टर्स सेकेन्ड इयर जस्ट इन्ट्री गर्ने बित्तिकै, फर्स्ट इयर सकेर सेकेन्ड इयरमा पुग्दाखेरि तपाईँको त्यति बेला आर्ट आएको थियो। कति ड्युरेसनभित्र तपाईँले त्यो तयार गरिसक्नु भएको थियो? यो ठ्याक्कै लन्च गर्ने रकेट तयार गर्नको लागि चाहिँ मलाई करिब करिब तपाईँको 8 महिना जस्तो लाग्यो।
यही तयार गर्नलाई। अब यहाँ त हेर्दाखेरि सामान्य देखिन्छ, एउटा चाहिँ सानो होइन, एउटा चाहिँ रकेटको सेप बनाइदियो अनि उडायो भन्ने जस्तो लाग्छ होला मान्छेलाई होइन, धेरैजनालाई त्यो लाग्न पनि सक्छ, कतिपयले त्यसरी भनेर क्रिटिसाइज पनि गर्नुभएको छ, खुसी लाग्छ उहाँहरूले भन्नु हो। तर काम गर्दै जाँदाखेरि त्यहाँ आउने अप्ठ्याराहरू, त्यहाँभित्रका अप्ठ्याराहरू, जस्तो त एउटा पाइप राख्यो, पाइपमा चाहिँ तपाईँको अलिकति ल्याएर चाहिँ बारुद खन्याएर उडायो कि भन्ने जस्तो कसैलाई लागेको पनि हुन सक्दो रहेछ। त्यो कुरालाई चाहिँ मैले चिर्दै के भने भन्दाखेरि, त्यहाँ युज गरेको केमिकल जुन थियो त्यो केमिकल चाहिँ अहिले पनि नेपालमा पाइन्छ, यहाँ मभन्दा अगाडि धेरैजनाले युज पनि गर्नुभएको थियो, तर यसलाई चाहिँ रकेटमा चाहिँ ल्याएर युज गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ मलाई आयो। विश्वमा धेरै देशहरू छन् जुन देशमा यति बेला यो काम भइरहेको छ होइन, विभिन्न खालको सेटेलाइटहरू बनाउने काम भइरहेको छ होइन, रोबोटको क्षेत्रमा धेरै कामहरू भइरहेको छ, रकेटहरू बनाउने काम पनि भइरहेको छ। तथापि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यसलाई नेपालको नीतिले पनि राम्रोसँग एक्सेप्ट गर्दैन। यही कुराको विषयमा चाहिँ डिबेट पनि भयो एकचोटि हाम्रो त्यो किर्तिपुरमा नेसनल साइन्स डेको दिनमा, तपाईँको प्लानेटोरियम बिल्डिङको अगाडिपट्टिको प्राङ्गणमा लन्च गर्ने बेलामा, यो नेपालको नीतिमा छैन, यो हामीले पर्मिसन दिन मिल्दैन भन्नुभयो। अनि हामीले चाहिँ के भन्यो भन्दाखेरि, यसको पर्मिसन लिए बापतको केही भोग्न पर्छ भने हामी भोग्न तयार छौँ। भोलि चाहिँ पहिले के भयो भन्दाखेरि, तपाईँको ग्यालिलियोलाई पनि उनले भनेका कुरा, उनले प्रतिपादन गरेको सिद्धान्तको आधारमा त्यति बेलाको सरकारले उनलाई थुनेको थियो। भोलि केही भइपरि आएछ भने हामी थुनिन पनि तयार छौँ, किनकि हामीले साइन्स र साइन्स टेक्नोलोजीको विषयमा केही गर्न खोज्दा खोज्दै, राम्रो गर्न खोज्दा खोज्दै पनि भोलि चाहिँ हामीलाई अप्ठ्यारो पर्छ भने हामी त्यसका लागि तयार हुनुपर्छ भन्ने लाग्यो। अनि काम सफल पनि भयो, काम सफल पनि भयो। तपाईँ एउटा प्रश्न मन लाग्यो, नेपाल सरकारले यसरी रोक्नुको पछाडि आफ्ना विशेष कुनै कारण होला होइन, तथापि हामी के भन्न सक्छौँ भने, एउटा नेपाली युवा जो आफूसँग भएको नलेजको प्रयोग गर्न खोजिरहेको छ तर सरकारले पर्मिसन दिँदैन, हुन त यो सरकारको विरुद्धमा गयो जस्तो एक हिसाबले होला, तथापि हामीले कसैलाई डिस्ट्रक्सन गर्ने अथवा कुनै ठाउँको डिस्ट्रक्सन ल्याउने सोच नहुँदा नहुँदै पनि रोकिँदाखेरि, तपाईँ यस्तो युवा साइन्टिस्टको मनमा कस्तो खालको फिलिङ्सहरू आउँछ अथवा आयो तपाईँलाई? यो चाहिँ कता कता मलाई के लाग्छ भन्दाखेरि, रकेट सम्बन्धी यो अथवा साइन्स टेक्नोलोजी सम्बन्धी यस्ता नयाँ कुराहरू आउँदाखेरि सरकार अलिकति झस्किने गरेको छ, कानुन बनेको छैन एक तरिका, त्यो हामीले बुझ्न पनि पर्छ। तर के लाग्छ भन्दाखेरि, तपाईँको कानुन छैन भने बनाउनु पर्छ, मोनिटरिङ कसरी गर्ने भनेर एउटा चाहिँ विभाग खडा गर्नुपर्छ। एउटा सिङ्गो देश, जो सिङ्गो देशसँग चाहिँ आज विश्वका धेरै देशसँग भएको यो जुन रकेट टेक्नोलोजीको विषयमा अध्ययन गर्ने एउटा तपाईँको संस्था समेत छैन, एउटा चाहिँ कुनै एउटा इन्स्टिच्युट समेत सरकारले बनाउन सकेको छैन। भोलि चाहिँ तपाईँको यो देशमा चाहिँ भनौँ न सारा संसार एकातिर, नेपाल अर्कैतिर, चाहिँ भनेको नेपाल ढुङ्गै युगतिर, अरू सबै टेक्नोलोजीतिर। तपाईँले भन्नु खोज्नुको अर्थ, यो नेपालको जुन नीति छ विज्ञान प्रविधिमाथि ल्याइएको एउटा प्रतिबन्ध स्वरूपको नीति, त्यो हाम्रो अपोजिटमा छ भन्नु खोज्नुभएको? मेरो भनाइको मतलब के छ भन्दाखेरि, यो तपाईँको देशले के बुझ्नुपर्छ भन्दाखेरि, बाहिरबाट टेक्नोलोजी किनेर ल्याउने होइन, टेक्नोलोजी माटोमै जन्मिनुपर्छ, देशमै जन्मिनुपर्छ, र जन्मिएका टेक्नोलोजीहरूलाई सरकारले प्रोटेक्ट गर्नुपर्छ। यदि देशमा जन्मिएको टेक्नोलोजी ढिलो चाँडो तपाईँको ढिलो अलिअलि ढिलो चाहिँ तपाईँको यसलाई चाहिँ प्रडक्सन गर्न सकिन्छ भने त्योभन्दा अगाडि हामीले ल्याउने, तर जब यसलाई चाहिँ हामीले निरुत्साहित गरेर चाहिँ बन्दै गरिदिन्छौँ, माथि उठ्नै दिन्नौँ भने त्यो टेक्नोलोजी विकसित रूपमा आउँदैन, र सरकारले त्यसलाई चाहिँ तपाईँको प्रोटेक्ट गर्नुपर्छ, र यो नीति छैन भने नीति बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। मलाई के लाग्छ भने, जस्तो कुनै पनि प्रविधिको बाहिरबाट देशमा भित्राउनु भन्दा पनि आफ्नै देशमा उत्पादन गर्नु अत्यन्त राम्रो भन्नुभयो होइन, कता कता तपाईँ त लाग्छ कि लाग्दैन, नेपाली जगतबाट धेरै नेपाली युवाहरू जोसँग धेरै ज्ञान छ, जोसँग धेरै अनुसन्धानका कुराहरू छ, तथापि उनीहरू नेपालमा बस्न सकिरहेका छैनन्, विकसित राष्ट्रतर्फ गइरहेका छन्, के यो एउटा कारण बन्न सक्छ? सरस्वती हेर्दाखेरि यो के देखिन्छ भन्दाखेरि, तपाईँको नेपालमा केही गर्न खोज्ने मान्छेहरूले सुरुवातका दिनमा एकदमै उत्साहित भएर गर्छन्, तर पछि फेरि सरकारले चाहिँ तपाईँको एउटा प्रोटेक्ट नगरिदिँदा उनीहरूमा एउटा निराशा छाउँदो रहेछ, झन्नै झन्नै होइन भनौँ न वार्षिक रूपमा चाहिँ 50-60 साथीहरूले चाहिँ नयाँ कुराको इन्भेन्सन गर्ने रहेछन्, उहाँहरूले गरेको इन्भेन्सन जुन छ त्यो इन्भेन्सनलाई चाहिँ सरकारले अलिकति प्रोटेक्ट गरिदिने, एउटा कानुन ल्याएर चाहिँ यसरी गर्नुपर्छ भनेर भनिदिने हो भने, उनीहरू चाहिँ विदेशमा गएर तपाईँको डलर लाखौँ डलर कमाउनुभन्दा देशमा चाहिँ होइन अलिकति कमाएर
एउटा चाहिँ देशलाई केही दिन सकौँ, योगदान गर्न सकौँ भन्ने खालको सोचाइ राख्ने गर्दछन्। त्यस्तो खालको क्षमता भएका युवाहरू नेपालमा छन् अहिले पनि, होइन? र त्योभन्दा माथिल्लो लेभलका युवाहरू बाहिर गइसकेका छन्, उनीहरूले धेरै रिसर्च गरिसकेका छन्, अनि उनीहरूले गरेको रिसर्चको क्रेडिट अहिले नेपालले भन्दा पनि जुन देशमा काम गरिरहेका छन् त्यो देशले पाइरहेको छ। एउटा विडम्बनाको कुरा हो। तपाईँले भर्खर भन्नुभयो नेपालमा वर्ष नि 50 बढी रिसर्चका कामहरू भइरहेका छन्, होइन? यो यत्तिकै सेलाउँदै गइरहेको छ, होइन? अब यदि उनीहरूमा भएको जुन एउटा ट्यालेन्ट अर्थात् उनीहरूको नलेज छ त्यसको प्रयोग गर्नमा सरकारले सहजता दिलाउँदैन भने अर्थात् सरकारले खोजनीति गर्दैन भने पक्कै पनि तिनीहरूमा वितृष्णा जाग्ने त स्वाभाविकै नै हो, होइन? ओभियसली अब यसलाई कसरी तपाईँले हेर्न खोज्नुहुन्छ? आई मिन के भन्न चाहनुहुन्छ यो बारे तपाईँ? वास्तवमा यो एउटा बडा दुःख लाग्ने कुरा नै हो। देशको चाहिँ यत्रो एउटा देश, सिङ्गो देश, होइन, साना साना देशहरूले पनि कति धेरै प्रगति गरिसके साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा। हामीभन्दा अग्रज हाम्रा दाई दिदीहरूले चाहिँ विदेशमा गएर यही यही माटोमा जन्मेर हुर्केका, यही यही चाहिँ उहाँहरूको चाहिँ रिसर्च, होइन, सुरुवात गरेको रिसर्चले चाहिँ अमेरिका अथवा विकसित देशमा गएर चाहिँ उहाँहरूले धेरै फड्को मारिसक्नु भएको छ। तर नाम आउँदा फेरि पनि त्यही देशको नाम आइदिन्छ। यो विडम्बना हो। तर सरकारले यसलाई, सरकारले पनि र सँगसँगै तपाईँको विभिन्न सेक्टरले चाहिँ भनौँ, यो प्राइभेट अर्गनाइजेसन अथवा चाहिँ तपाईँ भनौँ न नेपालमा देखिएको एफएनसिसिआई, यी सारा कुराले चाहिँ तपाईँको यसलाई चाहिँ थोरै धेरै के सकिन्छ सहयोग गर्नुपर्छ। र सहयोग गरिएन भने यसरी नै पलायन हुँदै जाने र तपाईँको चाहिँ जसरी जुन टेक्नोलोजी छ नि, टेक्नोलोजी बाहिरबाट किनेर ल्याउने, देशमा चाहिँ केही पनि प्रदान नगर्ने भने भोलि चाहिँ टेक्नोलोजीको मरुभूमिको रूपमा नेपाल विकसित हुन्छ। त्यसको लागि अहिले जुन हामीसँग भएको युवाहरूको शक्ति छ अर्थात् जुन नलेज छ, जुन प्रविधिसँग रिलेटेड छ, त्यसलाई सही समयमै नेपालमै प्रयोग गर्नको लागि सरकारी अर्थात् गैर सरकारी संस्थाबाट कदम चाल्नुपर्छ भन्नु खोज्नुभएको। ओभियसली यसमा चाहिँ सरकारले नै पहिलो कुरा नीति निर्माण गर्नु तयार गर्नुपर्छ। सरकारलाई नीति निर्माण तयार गर्न मलाई लाग्छ यो नीति निर्माण तयार गर्नको लागि 2-3 महिना, 6 महिनाभन्दा बढी लाग्दैन। तर उहाँहरू किन यो चाहनुहुन्न भन्दाखेरि उहाँहरूको के छ भन्दाखेरि, यो साइन्स एन्ड टेक्नोलोजीका क्षेत्रमा चाहिँ हामीले यदि यही उत्पादन गर्यो भने भोलि हामीलाई पो रिप्लेस गर्ने हुन् कि, होइन, भोलि हामीलाई नै अप्ठ्यारो पार्ने हुन् कि भन्ने एउटा खालको डर हो कि भन्ने कता कता लाग्छ सरकारी पक्षमा, होइन? अनि त्यसमा सँगसँगै के छ भन्दाखेरि, तपाईँको हामी यतिका युवाहरू चाहिँ अझैसम्म पनि, होइन, केही सकिन्छ केही गरिन्छ भनेर मैले त 2014 लन्च गरेको रकेट अझै पनि केही हुन्छ कि भनेर म चाहिँ कहिले मन्त सिंह दरबार, कहिले चाहिँ कता, कहिले कता, कहिले कता पुग्छु। मैले विभिन्न भनौँ न प्रधानमन्त्री भइसक्नुभएका र प्रधानमन्त्रीमा बहाल रहनुभएका त्यति बेलाका तत्कालीन आदरणीय नेता केपी शर्मा ओलीलाई पनि भेटेको थिएँ। उहाँले चाहिँ यसको विषयमा पछि कुरा गरौँला भन्नुभयो त्यति बेला। हुन चाहिँ उहाँको क्षेत्र र मेरो क्षेत्र एउटै हो, तपाईँको झापा अहिलेको 5 नम्बर क्षेत्रमा पर्छ। उहाँले त्यति बेला सामान्य कुरा भन्नुभयो। तर के हुँदो रहेछ भन्दाखेरि, यो टेक्नोलोजीको विषयमा चाहिँ अगाडि नबढ्ने भन्नेमा चाहिँ सम्पूर्ण हाम्रा नेताजीहरू एकमत हुनुहुँदो रहेछ कि। यो कुरा चाहिँ मलाई बडा दुःख लागेको छ। उहाँहरूले दिनेश एउटा कुरा, हामी प्रत्येक कुरा गर्दा, प्रत्येक काम गर्दाखेरि हामी सरकारकै कुरा गरिरहेका हुन्छौँ। सरकारले यो माहौल दिएन अर्थात् यो वातावरण सिर्जना गरेन भन्ने अपहेलना अर्थात् विभिन्न खाले टिक्क टिप्पणी गरिरहेका हुन्छौँ, होइन? सरकारकै मुख ताक्नुपर्छ र हामी सबै युवाहरू अर्थात् हामी सबै मिल्न सक्ने हो भने सरकारले सहयोग नगरे पनि गर्न सक्दैनौँ र ओभियसली तपाईँले भन्नुभएको कुरा सही हो, जायज हो। यही कुरालाई मनन गर्दै, यही कुरालाई चाहिँ विशेष, होइन, एउटा मूल मन्त्र मानेर चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिदेखि मैले चाहिँ यहाँ केही गर्न सकिन्छ भनेर सुरुवात गऱ्यौँ हामीले। मैले नै त्यसमा चाहिँ एउटा अग्रसरता लिएँ र रकेटको लन्च भयो। त्यो सँगसँगै के जोडिएर आउँदो रहेछ भन्दाखेरि, एक खालको चाहिँ तपाईँको उचाइमा पुगिसकेपछि, एउटा रकेट लन्च भइसकेर तपाईँको एउटा मोडल रकेट अथवा भनौँ न टेस्ट फ्लाइट गरिसके, टेस्ट लन्च गरिसकेपछि तपाईँको हामी आर्थिक रूपमा अलिकति कमजोर हुने रहेछौँ। फाइनान्सियल प्रब्लमले गर्दाखेरि हामी कसैको सहयोगको अपेक्षा गरिरहेका हुन्छौँ भन्नु खोज्नुभएको। हजुर, तपाईँले आफै प्रक्षेपण गरेको थियो, रकेटको लागि पनि पक्कै धेरै खर्च लागेको थियो र अझ त्यसलाई गुणस्तरीय बनाउनको लागि पक्कै खर्चको आवश्यकता धेरै पर्छ र त्यो सहयोग जुटाउने तालमेल नमिल्दाखेरि एउटा निराशा आएको, निराशा अलिकति चाहिँ छाए जस्तो भएको छ। तर ठ्याक्कै निराश भएर यसलाई बन्दै गर्नुपर्छ भन्नेमा चाहिँ अहिले पनि छैन म। किन भन्दाखेरि विभिन्न प्राइभेट अर्गनाइजेसनहरूले अझै पनि सहयोग गर्नुहुन्छ भन्ने अझै छ मनमा। र अप्ठ्यारो के छ भन्दाखेरि, तपाईँको रकेट पनि तयार भयो, लन्च गर्नलाई लगेर लन्च प्याडमा लगेर राखिसक्यो, अब काउन्ट डाउन सुरु हुने बेला भन्दा अगाडि पर्मिसन लिनुपर्ने हुन्छ। त्यो पर्मिसन लिनको लागि कुन बडीमा जाने,
अथवा कहाँबाट पर्मिसन पाइन्छ भन्ने कुरा नै गोलमोटोल जस्तो कतै चाहिँ तपाईँको होइन सिडिओ सिडिओ अफिसमा जानुपर्छ भन्ने, कतै चाहिँ होइन मन्त्रालयबाट आउनुपर्छ भन्ने, मन्त्रालयमा गयो भने रक्षा मन्त्रालयबाट आउनुपर्छ हो कि भन्ने, कहिले चाहिँ विज्ञान मन्त्रालयबाट हो कि भन्ने, यस्ता कुराहरूले चाहिँ तपाईँको अलिकति निराशा छाउन खोजेको जस्तो। अघि हामी हल्का प्रवेश गरेका थियौँ वैदेशिक रोजगारका कुराहरूमा पनि जोडेका थियौँ, अनि विदेशतिर जाने युवाहरू जो पढ्नको लागि उच्च भनौँ न उच्च शिक्षा हासिल गर्नको लागि तिनको बारे कुराकानी गर्दथ्यौँ। तपाईँलाई के लाग्छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने दिनानुदिन 1500 भन्दा बढी युवाहरू होइन अध्यक्ष अर्धदक्ष अर्थात् दक्ष त्यो बाहिरिरहेको छ, एक युवाको नाताले यसरी युवाहरू बाहिर जानु भनेको कस्तो रूपमा लिनुहुन्छ तपाईँ? यसलाई चाहिँ मैले आर्थिक पाटोसँग जोडेर हेर्न चाहन्छु म चाहिँ। जस्तो युवाहरू सबै खालका युवाहरू, एक दक्ष युवाहरू पनि, अर्धदक्ष अर्धदक्ष र तपाईँको अदक्ष युवाहरू जुन हुन्छन् अलिकति उहाँहरू चाहिँ तपाईँको हाम्रा होइन एसियाकै देशहरूमा जाने गर्नुहुन्छ, एक खालको आफ्नो श्रम बेचेर त्यस बापतको एउटा आर्थिक चाहिँ लिएर आउनुहुन्छ। त्यो एक तरिकाले एक हदले सोद्धाखेरि राम्रै जस्तो लाग्छ, तर मलाई लाग्छ त्यसले राष्ट्रको जुन इकोनोमी छ त्यसलाई चाहिँ भित्रभित्रै खोक्रो बनाउँदैछ। यहाँबाट चाहिँ तपाईँको आफ्नै धरतीमा आफ्नै तरिकाले जुन इकोनोमी डेभलप हुन्थ्यो त्यो चाहिँ तपाईँको कालान्तरसम्म चल्थ्यो भने यो जुन बाहिरबाट आउने जुन रेमिट्यान्स भन्छौँ हामी एउटा गर्व पनि गर्छौँ घरिघरि, त्यसले सर्टेन हदसम्म त राम्रो गर्ला तर त्यसपछि के त यो भनेको रोजगारीमा रोजगारीको खोजीमा जानेहरूको लागि सँगसँगै एउटा युवाहरूको जमात पनि छ जो युवाहरू अलिकति राम्रो देशमा जाउँ उच्च शिक्षा हासिल गरौँ भनेर धेरै उहाँहरूको चाहिँ एक तरिकाले भन्ने हो भने अब यो भन्न त अब होइन अनिहरूमा भन्दा भन् अलिकति नराम्रो लाग्ला सबैलाई, तर कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले जुन तरिकाले जानुभएको छ म त्यहाँ गएर पढ्छु पनि सँगसँगै केही चाहिँ आर्थिक उपार्जन गरेर ल्याउँछु भन्ने हुनुहुन्छ, त्यहाँ गएका मध्ये थोरै 15-20% त्यो सफलता हासिल पार्नुहुन्छ, त्यसपछि बाँकी रहेकाहरू चाहिँ पढाइभन्दा पनि त्यहाँबाट चाहिँ इकोनोमी आउँछ भन्ने हिसाबले उहाँले सोच्नुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूको सँगसँगै आफ्नो एउटा क्रिएटिभ जुन उमेर छ त्यो उमेर चाहिँ त्यहीँको देशमा चाहिँ त्यो काम गर्दा गर्दै अलिकति भनौँ न हाई लेभलको भन्दा पनि तपाईँको सामान्य काम गर्दा गर्दै क्रिएटिभिटीको काम गर्न नपाउँदै उहाँहरू चाहिँ एउटा एज क्रस गर्नुहुन्छ। कतै गुणस्तरीय शिक्षाको खोजीमा भौतारिएका त होइनन् तिनीहरू? गुणस्तरीय शिक्षाको नेपालको शिक्षा पद्धति भन्दा राम्रो शिक्षा पद्धति भएको कारणले पो गएका हुन् कि? यो चाहिँ ओभियसली हो, यो ओभियसली हो। नेपालको शिक्षा पद्धति तपाईँको सामान्यतया हामी पनि साइन्सका विद्यार्थी भौतिकशास्त्रको विद्यार्थी होइन तपाईँ पनि, अनि त्यसमा कसरी बुझ्नुपर्छ भन्दाखेरि तपाईँको प्र्याक्टिकल कुराहरू चाहिँ हामी एउटा झारोटार्ने किसिमको प्र्याक्टिकल गराउँछौँ, त्यसले चाहिँ तपाईँको खासै त्यस्तो गुणस्तरीय क्रिएटिभिटीमा सहयोग गरेको देखिएन। र बाहिरको कुराकानी गर्ने भने चाहिँ उनीहरू गुणस्तरीय शिक्षाकै खोजीमा बाहिरतिर लागेको भन्ने नै लाग्छ। तथापि त्यहाँका त्यहाँ गइसकेपछि त्यहाँका जुन सोसाइटी अथवा त्यहाँको चाहिँ माहौल हेरेर उहाँहरूको चाहिँ केही होइन मनस्थितिमा चेन्ज भएर उहाँहरू चाहिँ इकोनोमीतिर बढी चाहिँ केन्द्रित भएको देखिन्छ। आफ्नो इकोनोमिक स्टाटस चाहिँ कसरी बनाउने भन्दा भन्दै त्यो बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै उहाँहरूको चाहिँ उमेर बित्दै गएको देखियो। त्यतिमध्ये पनि 15-20% मान्छेहरूले त्यहीभित्रबाट पनि राम्रो गर्नुभएको छ, तर फेरि पनि टेक्नोलोजी कहाँ जन्मियो भन्दाखेरि फलानु विकसित देशमा जन्मियो या नेपालमा जन्मिएको होइन भन्ने त्यो कुरा सुन्दाखेरि चाहिँ बडा दुःख। युवाको जमातको बारेमा कुराकानी गर्यो जो रोजगारको सिलसिलामा आफ्नो देशभन्दा बाहिर गएको छ अर्थात् जो उच्च शिक्षा हासिल गर्ने अर्थात् इकोनोमिक स्टाटस दर बनाउने सोच विचारका साथ बाहिर गएको छ, र अर्को जमात नेपालमै छ बौद्धिक वर्गको छ जसले नयाँ टेक्नोलोजी ल्याउन खोजिरहेको छ, र एउटा केही युवाहरूको जमात यस्तो पनि छ जो आफ्नो क्रियाशील यो समय सदुपयोगभन्दा दुरुपयोग गरिरहेका छन्। वास्तवमा समयमै सही काम गर्न नसक्ने हो भने यसले पछुतो ल्याउँछ भन्ने हामीले भन्दै आएका छौँ, र त्यो पछुतोको भनौँ न शिकार बन्न खोजिरहेका युवाहरू पनि नदेखेका होइनौँ। मैले भन्न खोजेको के हो भने तपाईँको यो जुन समय छ काम गर्नुको सट्टा घरमै बस्ने अर्थात् विभिन्न खालका कुलतमा फस्ने जस्ता युवाहरूको जमात पनि देखिन्छ नि, के भन्नुहुन्छ लाइक यो कस्तो खालको यो ट्रेन्ड हो? यो चाहिँ वास्तवमा हामीले स्कुलिङ गर्न नसकेकै भन्छु म। तपाईँको एक खालको युवा कस्तो खालको युवा चाहिँ त्यस्ता कुलतमा फसेका छन् भन्दाखेरि 16-21 वर्षभन्दा मुनिका त्यो उमेरका मान्छेहरूलाई चाहिँ हामीले जुन स्कुलमा राम्रोसँग स्कुलिङ गर्न सकेनौँ कि होइन घरमा पारिवारिक वातावरण पुर्याउन सकेनौँ कि, यी कुराहरूले रोल खेल्छ। सँगसँगै के हो भन्दाखेरि हाम्रो सरकारले चाहिँ एउटा कुनै नीति ल्यायो कार्यक्रम ल्यायो लागू गर्ने भनेर भन्यो तर मोनिटरिङ छैन,
उसले लागू चाहिँ गर्न खोज्छ, तर मोनिटरिङ नगर्दाखेरि तपाईँको भनौँ न अब उसले चाहिँ आफूले एक खालको इन्भाइरोमेन्ट पाउनुपर्ने इन्भाइरोमेन्ट पारिवारिक इन्भाइरोमेन्ट पाउन सकेको छैन, स्कुलमा पारिवारिक इन्भाइरोमेन्ट पाउनुपर्छ भन्ने कुराहरू छन्। यी कुराहरूलाई हेर्दाखेरि चाहिँ एउटा कुलतमा पस्नुको पछाडि फ्रस्ट्रेसन भन्ने कुरा ठुलो रोल खेल्ने रहेछ। तपाईँको सुरु सुरुमा एउटा लय लयमा साथीभाइको लय लयमा जाने भनौँ न नयाँ कुरा गर्न खोज्ने, त्यो नयाँ कुरा गर्न खोज्दा खोज्दै उसलाई चाहिँ कतैबाट रोकावट आयो केही भयो भने त्यो मान्छे कुलतमा फस्ने सम्भावना अलिक धेरै देखियो। त्यसको सँगै मान्छेसँग भएको महत्त्वकांक्षी एउटा विचार हुन्छ नि त होइन। जस्तो विदेश गएकाहरूको केसमा के देखिन्छ भने जानुभन्दा अगाडि अर्थात् विदेश प्लान हुनुभन्दा अगाडि उनले धेरै सोचमा सपना सोचेका हुन्छन्, मैले यति गर्छु यति गर्छु, यति पढ्छु यति कमाउँछु, त्यो सपनाहरू देखिरहँदाखेरि उनीहरू त्यही अनुसार काम गर्न खोज्ने प्रयत्नमा लागिरहेका हुन्छन्। तर सोचे अनुसारको काम मिल्दैन, भन्ने अनुसारको पारिश्रमिक मिल्दैन, अनि जुन सोचिएको थियो उच्च स्थान अर्थात् उच्च शिक्षा हासिल गर्ने त्यो पनि प्राप्त हुँदैन, अनि त्यो पनि एउटा फ्रस्ट्रेसनको पारतिर अगाडि बढिरहेको हुन्छ। र त्यहाँबाट पनि धेरै युवाहरू जस्तो आत्महत्याका केसहरू भयो, अनि आफ्नो नेपालको चिनारी नै बिर्सिने खालको एउटा कुलतमा पनि फसिरहेका भेटिएको छ। यो पनि एउटा फ्रस्ट्रेसनको जन्म मिल्छ होला एक्ज्याक्टली महत्त्वाकांक्षीका विचारहरू हुनेहरू एक्ज्याक्टली उच्च शिक्षाको अभिलाषा बोकेर एउटा विकसित देशमा गएर पढ्ने जुन उहाँहरूको चाहिँ इच्छा हो होइन, त्यो बोकेर उहाँहरू गइरहनु भएको हुन्छ। तर उहाँहरूले भने जस्तो त्यहाँ चाहिँ गएर चाहिँ तपाईँको सजिलै पढ्ने अवस्था छैन, किनकि त्यो देशमा जाँदाखेरि तपाईँको त्यो फी तिर्नको लागि नै हम्मे हम्मे पर्ने ठाउँ छ। जस्तो यहाँबाट चाहिँ उहाँहरूले चाहिँ आर्थिक समृद्धि पनि होला, सँगसँगै एकदमै एडभान्स लेभलको एजुकेसन पाइएला भन्ने कुराहरूमा उहाँहरू जानुभएको हुन्छ। सुरुमा महत्त्वाकांक्षाले त्यसमा असाध्यै ठुलो रोल खेलेकै छ। उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि उच्च शिक्षा पनि पाइने, साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा धेरै ज्ञान हासिल पनि गर्न सकिन्छ भन्ने, सँगसँगै धेरै चाहिँ तपाईँको आर्थिक लाभ पनि लिन सकिन्छ भन्ने, यो कन्ट्राडिक्टरी कुराले गर्दाखेरि तपाईँको अलिकति गाह्रो स्थिति सिर्जना भएको। तर मलाई के लाग्छ भन्दाखेरि उच्च शिक्षा राम्रो शिक्षा प्राप्त गर्नको लागि विदेश जानु नराम्रो होइन, तथापि कतिपय कुराहरू देशमै गर्न सकिन्छ। कतिपय कुराहरू चाहिँ तपाईँको यी साना साना टेक्नोलोजीका कुराहरू भए होइन, जस्तो अब अलिकति एडभान्स टेक्नोलोजी भनेर हामीले रकेट टेक्नोलोजीलाई बुझ्छौँ, यो रकेट टेक्नोलोजी पनि यहाँ गर्न सकिने रहेछ भने अरू टेक्नोलोजी पनि यहाँनिर विकास गर्न नसकिने भन्ने कुरा छैन। भन्ने गर्छ आफ्नो मातृभूमि बसेर आफ्नो दिमागले भ्याए अनुसार जसुकै काम गर्दाखेरि पनि जो एउटा आनन्द प्राप्ति हुन्छ त्यो आनन्द अरू देशमा गएर गर्दाखेरिको पक्कै पनि हुँदैन। हामी पनि काम गर्न चाहन्छौँ कि देशभन्दा बाहिर रहेका युवाहरूसँग भएको जोस र जागर जुन एउटा यो समयमा आएको छ त्यो सधैँभरि आउँदैन, त्यसलाई सही समयमै आफ्नो देशमा नै प्रयोग गर्न सक्ने हो भने पक्कै पनि देशको मुहार फेर्नको लागि धेरै समय नलाग्न सक्छ। तथापि नेपालमै रहने युवाहरूका पनि केही इच्छा आकाङ्क्षा हुन्छन्, त्यो इच्छा आकाङ्क्षा अनुसार सरकार नजाँदा अर्थात् पोलिसी मेकरहरू नजाँदाखेरि एउटा समस्या परेको पनि देख्न सकिन्छ। तपाईँ एक युवा वैज्ञानिक अनि एक नेपाली युवालाई रिप्रेजेन्ट गरिरहँदाखेरि कस्ता खालका अपेक्षाहरू युवाहरूले राखेका हुन्छन् र सही अनुसार काम गर्न सकेमा देशको विकास पनि अगाडि बढ्न सक्छ, जसको लागि सरकार अर्थात् पोलिसी मेकर रेस्पोन्सिबल छन्। अहिले चाहिँ युवाहरूको प्रतिनिधित्व गरिरहँदा मलाई के लाग्छ भन्दाखेरि के कस्ता अपेक्षाहरू युवाहरूका हुन्छ, अपेक्षा कस्तो हुन्छ भन्दाखेरि सकेसम्म सरकारले एउटा पोलिसी बनाइदियोस्, त्यो पोलिसीभित्र रहेर हामी आफै चाहिँ तपाईँको फन्ड जेनेरेट गर्छौँ, हामी आफैले फन्ड जेनेरेट गरेर एक खालको रिसर्च गर्छौँ, त्यसमा चाहिँ सरकारले होस्टेलमा हैसे गर्नुपर्छ भन्ने खालको छ। उहाँहरूले चाहिँ गर्दै गरेको प्रोग्रामलाई चाहिँ निरुत्साहित गर्ने खालका चाहिँ तपाईँको सरकारको पोलिसी भयो भने उहाँहरूको चाहिँ सबैभन्दा ठुलो जोड चाहिँ के छ भन्दाखेरि सरकारले एक खालको पोलिसी बनाइदियोस्, मोनिटरिङ गरिदियोस्, सँगसँगै यो फन्डका कुराहरू पैसा जेनेरेट गर्ने अथवा पैसा चाहिँ कसरी चाहिँ उपार्जन गर्न सकिन्छ अथवा कसरी जुटाउन सकिन्छ भन्ने कुराहरू त अहिलेका युवामा ओभियसली थाहा भइसक्यो नै। त्यसमा प्राइभेट सेक्टरले पनि कतिपय कुराहरूमा चाहिँ सहयोग गरेको छ, म आफै पनि व्यक्तिगत रूपमा प्राइभेट सेक्टरले चाहिँ सहयोग गरेकै कारणले गर्दा मैले एउटा चाहिँ रकेट लन्च गर्न सफल भएँ। यदि यो चाहिँ तपाईँको पोलिसीका कुराहरूमा चाहिँ अलिकति हामीले कन्जुसै गऱ्यौँ भने अझ तपाईँका यी फ्रस्ट्रेसनका कुराहरू युवामा अझ बढेर जानेछन्। यो कुराले गर्दाखेरि चाहिँ तपाईँको युवाहरू स्वदेशमा बस्नभन्दा पनि विदेश पलायन हुनका लागि लालायत हुनेछन्। यो कुरा चाहिँ हामीले कतिपय सन्दर्भमा मैले आफैले पनि विभिन्न वर्कसपहरू गर्ने बेलामा होइन, साथीभाइहरूको एउटा टोलीसँग डिस्कसन गर्ने बेलामा, रिसर्च गर्दै गरेका साथीभाइहरूको टोलीमा डिस्कसन गर्ने बेलामा उहाँहरूको चाहिँ के छ भन्दाखेरि एक खालको सरकारले चाहिँ पोलिसी बनाइदियोस्, एउटा चाहिँ तपाईँको कानुन बनाइदियोस्, त्यो भित्र रहेर चाहिँ हामीले काम गर्न सकौँ। हामीले साइन्स एन्ड टेक्नोलोजी क्षेत्रमा इन्डियाले गर्दा हुन्छ, चाइनाले गर्दा हुन्छ, हाम्रा छिमेकी अन्य देशहरूले गर्दा हुन्छ होइन, अमेरिकाले गर्दा हुन्छ, भने हामीले गर्दा किन हुँदैन? हामीले डिस्ट्रक्टिभमा
जानुहुन्न हामीले कन्स्ट्रक्टिभ जे पनि गर्न हुन्छ के भन्न सक्छौँ भने यदि पोलिसी मेकरको स्टेजमा रहेकाहरूले युवा लक्षित पोलिसीहरू बनाउन सक्ने हो भने अनि विदेश प्लान भइरहेका युवाहरूलाई आकर्षणको रूपमा नेपालमा केही त्यस्तो कार्ययोजनाहरू ल्याउन सक्ने हो भने नेपालमै भएका युवाहरूमा भएको ऊर्जा जुन छ जुन शक्ति छ त्यसको सदुपयोग गर्नको लागि उनीहरूलाई मोटिभेट गर्न र मोनिटरिङ गर्न सक्ने हो भने पक्कै पनि हामी नेपाली युवाहरू जो बाहिर जान खोजिरहेका छौँ जो बाहिर बसिरहेका छौँ हामी नेपालमै आएर के गर्न सक्छौँ भन्नु खोज्नुभयो एक्ज्याक्टली यदि हामीले चाहिँ बाहिर गएका साथीहरू हामीभन्दा अग्रज दाई दिदीहरू र हामीसँगका साथीहरू र हाम्रो यहाँको चाहिँ कुराहरूलाई दुईवटा कुरालाई चाहिँ मर्ज गरेर अगाडि बढ्ने र आर्थिकदेखि लिएर यी सारा कुराहरूमा रिसर्चका कुराहरूमा सँगसँगै हामी टिम वर्क गरेर अगाडि बढ्ने भने अहिले जति सफलता हासिल पारियो गरियो त्योभन्दा चाहिँ अझै धेरै सफलता चाहिँ हासिल गर्न सकिन्छ भन्ने लाग्छ आशा गरौँ हामीलाई हेरिरहनु हुने दर्शकवृन्दबाट अनि हामीसँग रहेर काम गरिरहने सम्बन्धित निकायका पक्षहरूबाट पनि यो खालको एउटा कुराहरू आओस् ताकि हामी युवाहरू आफ्नो देशमा केही गर्न पाऊँ आफ्नो अमूल्य समय कार्यक्रम मेगाटकलाई छोडिदिनु भयो विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द यहाँबाट हामी के प्रश्न हुन्छौँ भने युवालाई यदि सही समयमै उनीहरूमा भएको शक्तिलाई प्रयोग गर्नको लागि माथिल्लो लेभलमा रहेका मानिसहरूले ध्यान दिन सक्ने हो भने अर्थात् पोलिसी मेकरको स्टेजमा रहेकाहरूले ध्यान दिने हो भने पक्कै पनि युवाहरू आफ्नो देश आफ्नो मातृभूमि छाडेर त्यो 55-60 डिग्रीको मरुभूमिको तातो घाममा रगत र पसिना बगाउन चाहँदैनन् त्यति मात्र नभएर चिसो तपाईँको कोरियन नभएर अरू कुनै पनि राष्ट्रमा गएर विकसित राष्ट्रमा गएर पनि आफ्नो श्रम अनि आफ्नो स्वाभिमान गुमाउन चाहँदैनन् त्यसको लागि हामी यो आह्वान गर्न चाहन्छौँ सम्बन्धित निकायले योसँग सम्बन्धित विषयमा चाँडै अर्थात् छिटोभन्दा छिटो सोच्ने हो र सही अनुसारको कार्यान्वयनमा ल्याउने हो भने पक्कै पनि हाम्रो देशको नमुना हाम्रो युवाको कारणमा छ र यो नयाँ नेपाल निर्माण गर्नको लागि धेरै समय लाग्दैन यो पनि कामना गर्न चाहन्छु आजको मेगा टकबाट म भेषराज पाण्डे बिदा हुन चाहन्छु नमस्ते